इनहरु कस्ता हुन थाहा छ तपाईलाई तपाईहरु जस्तो बेवकुफसँग बसेर कमाउने अनि आफ्नै उमेरको केटाहरुसँग रमाउने अब आइन तिमीलाई यो घर वरिपरि देखे भने नि पुलिस बोलाइदिन्छु म नमस्कार सबैलाई म चाहिँ छविलालको छोरा कबिलाल छोराको यो हालत छ कफी सपमा आएर कफी हाल्ने पैसा सुद्ध छैन पानी खाएर बस्नु परेको छ बाउ भन्नुहोस् यो उमेरमा तरुणी लिएर हिँडेको छ ठुक्क मेरो जिन्दगी पनि हे भगवान् के देखायो रमिता यो बुढोको पारा देखेर मलाई फुर्नै छाड्यो कविता कबिलाल भन्ने बित्तिकै एउटा सम्पन्न बाबुको विपन्न छोरा विपन्न यो अर्थमा कि बाबुसँग धेरै सम्पत्ति भएर पनि छोराहरूको लागि खर्च नगर्ने कन्जुस बाउको छोरा भएको कारणले गर्दा यो कपाल पनि यस्तो छ मेरो लुक्स पनि यस्तो छ र यो पात्रले चाहिँ धेरै जस्तो मानिसहरू जो गाउँमा हुनुहुन्छ सहरमा हुनुहुन्छ बस्तीमा हुनुहुन्छ उहाँहरूको प्रतिनिधित्व गर्छ ए बा तपाईँले साँच्चै मलाई आउँछ नदिने हो त दिन्न ठिक छ मैले पनि केही पढेको छु मलाई पनि नियम कानुन थाहा छ तपाईँले मलाई अंश नदिनु हो भने म अदालत जान्छु मुद्दा हाल्छु फेरि मलाई छोरोले मुद्दा हाल्यो बुढेसकाले एक्लै बनायो भनेर भन्न चाहिँ पाउनुहुन्न तपाईँले म गएँ सर्वप्रथम त प्रकाश दाजु र सम्पूर्ण युनिटलाई धेरै नमन गर्न चाहन्छु किनभनेदेखि यो चलिरहेको सिरियलमा म एउटा भनौँ न एउटा क्यारेक्टर लिएर आएर मलाई स्थापित गराउन धेरै महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ लयबा त्यत्तिकै एउटा छोरा साँच्चीकै छोराको जस्तो व्यवहार गर्नुहुन्थ्यो खिन्ते काका साँच्चीकै काकाकै उसमा हुनुहुन्छ अब साथीहरू अरू कुरै नगरौँ सस्मिता ऊ आफै पनि मेरी श्रीमती त होइन अर्कैकै श्रीमती हो तर पनि हाम्रोमा राम्रै कोअर्डिनेसन भइरहेको छ रुक्मिला अधिकारी भएकै कारणले गर्दा होला दादा भन्छन् र आफूलाई पनि त्यही हिसाबको छ सबै टिम अब रचनादेखि लिएर बेबोदेखि लिएर सबैमा एउटा राम्रो एउटा पारिवारिक जस्तो लाग्छ मलाई यो सिरियल पनि पारिवारिक र हाम्रो रिलेसन पनि त्यस्तै खालको रह्यो हाम्रो एकजना हुनुहुन्छ अरूलाई कुरा काट्दै हिँड्ने तर उहाँ मनका चाहिँ एकदम सफा सिरियलमा चाहिँ अब अलिकति तलमाथि गर्ने खालको हुनुहुन्छ टेकेन्द्रजी उहाँको पनि एकदमै राम्रो छ यसमा कमी कमजोरी त होलान् किनभने कहिलेकाहीँ अब सुटिङ भनेको टाइममा हुँदैन भनेको कुराहरू हुँदैन लोकेसन सिफ्टिङदेखि लिएर टेलिभिजनको पनि अलिकति गाह्रो छ किनभने गाडीको समयमा नआउँदा हामी कति हिँड्यौँ कहिलेकाहीँ होइन हिँडेर आयौँ गयौँ त्यो कुराहरू सधैँ छ त्यो चाहिँ एउटा रमाइलो पलको रूपमा लिएको छु मैले चाहिँ किनभने जिन्दगीमा धेरै कुरा सिक्दै जाने र आफूलाई अपग्रेड गर्ने कुराहरू हुन्छ त्यसमा चाहिँ धेरै कुरा सिक्न पाइयो र लिजेन्ड एक्टरहरूसँग काम गर्न पायो त्यसमा चाहिँ हृदयदेखि नै आभार र म चाहिँ खुसी छु तिमी जस्ता त कति उडाइसके तिमीलाई उडाउन के ठुलो कुरो मात्रै पैसाको व्यवस्था गर न काका पनि कस्तो कुरा गर्नुहुन्छ मेरो बाउको बानी तपाईँलाई थाहा छैन छ फेरि म विदेश जान भनेर त्यत्रो पैसा हालिदिएला नि त बाउले हेलो नमस्ते म रुक्मिला अधिकारी